मेरो परिचय भन्दाको चाहिँ म एउटा सिम्पल मान्छे, किसानको छोरा, बझाङको एउटा दुर्गम क्षेत्रमा जन्मेको एउटा किसानको छोरा, जसले चाहिँ समाज रूपान्तरणको, देश रूपान्तरणको, देशको हित विकासको चाहिँ प्रगति होस् भन्न चाहने युवा एउटा म मङ्गल थापा। जस्तो अहिले पछिल्लो समय एउटा गीतको विषयमा आज हामी विशेष त गीतलाई लिएर चर्चा गर्दैछौँ। एउटा गीत, जुन गीत लुट्न सके लुट भनेर एउटा गीत आएको थियो, पशुपति शर्मा उहाँले स्वरबद्ध गर्नुभएको गीत होइन। त्यो गीत केही समय अगाडि त्यो गीत आउँदाखेरि विभिन्न विवादहरू भए, अन्ततः त्यो गीत हटाउन लगाइयो, युट्युबबाट पनि हटाउन लगाइयो, त्यो गीत हट्यो पनि। त्यसकै अहिले अर्को गीत आएको छ, जता पनि चोर भनेर होइन, जता नि चोर लुट्न सके लुटको पार्ट 2 भनेर आएको छ। गीत सुन्नुभएको छ कि छैन तपाईँले? सुनेको छु। कस्तो लाग्यो तपाईँलाई? त्यो गीत पहिला हटाइयो, फेरि त्यही गीत अहिले अर्को पार्ट 2 भनेर ल्याउँदाखेरि के भन्नुहुन्छ यो विषयमा? अब म चाहिँ पशुपति शर्मा भनेर यो देशको गायक हुन्। उहाँले साङ्गीतिक क्षेत्रमा ठुलो भूमिका खेलेको छ। उहाँले चाहिँ विगतका दिनदेखि नै नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान होइन, आफ्नो चाहिँ प्रतिष्ठा, रेकग्निसन, रेपुटेसन बनाउनु भएको छ। तर मलाई के लाग्छ भने उहाँ जतिको एउटा राष्ट्रिय कलाकारले राष्ट्रिय चाहिँ त्यो किसिमको एउटा पोस्ट, त्यो किसिमको एउटा डेजिनेसन पाएको एउटा चाहिँ गायकले होइन, जता पनि चोर होइन, लुट कान्छा लुट्न सके लुट होइन, अनि जता पनि चोर। अनि त्यसो भए उहाँ चाहिँ नेपालको, उहाँलाई म रेस्पेक्ट गर्छु, आई सुड रेस्पेक्ट हिम होइन। उहाँले जुन क्षेत्रमा अहिले किसिमको चाहिँ साङ्गीत एउटा गीत निकालेको छ नि, त्यो लोकतान्त्रिक छ होइन, समृद्धि विरोधी छ, विकास विरोधी छ होइन। जसरी उहाँले चाहिँ अहिले चाहिँ युट्युबमा एउटा उहाँको एउटा व्यवसायिक पनि हुनसक्छ। अहिले मेरा गीत हिट भएको छैनन् होइन, अब चाहिँ हिट बनाउनलाई होइन, बजारमा चाहिँ लुट्न सके अहिले सरकारको चौतर्फी चाहिँ आलोचना भइरहेको बेला होइन, चाहिँ जताततै क्रिटिसिजम भइरहेको बेला उहाँले पनि एउटा चाहिँ त्यो चाहिँ बाटो चाहिँ अपनाउन खोजेको कि अथवा साङ्गीतिक क्षेत्रको नाउँमा, गीतको नाउँमा लुट्न नसके लुट अथवा जनतालाई जता पनि चोर भन्ने नाउँमा होइन, देशलाई चाहिँ उहाँले पनि एउटा चाहिँ साङ्गीत मार्फत, एउटा गीत मार्फत होइन, एउटा चाहिँ आवाज अथवा साउन्डको गीत मार्फत चाहिँ यो सरकारलाई चाहिँ गाली गर्नुभएको छ। जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो, जता पनि सरकारको आलोचना भइरहेको बेला, आलोचना किन हुन्छ? जब जुन रूपमा उहाँहरूले प्रतिबद्धता गरे अनुसारको काम नभइसकेपछि आलोचना हुन्छ। त्यसैलाई एउटा व्यङ्ग्यात्मक रूपमा होइन, जता पनि चोर होइन, जता गयो त्यतै चोर नै चोर छन् भन्ने हिसाबले, त्यो हिसाबले गीत निकाल्दा यसलाई त सकारात्मक रूपमा लिनुपर्ने होइन र? होइन नि, सरकार यहाँ सुन्नुहोस्, जता पनि अहिले सरकारले जुन किसिमको चाहिँ विगतका दिनहरूमा चुनावी इन्भाइरोमेन्टमा जुन कामका प्रतिबद्धता गरेको थियो त्यो पुरा गर्नुपर्छ। म यो सरकारलाई सुझाव दिन चाहन्छु होइन। सरकार उन्नति प्रगतिको बाटोमा लाग्नुपर्छ होइन, जनताको भावनालाई बुझ्नुपर्छ। तर सरकारलाई गाली गरेर मात्र, नेताहरूलाई गाली गरेर मात्र देश बन्दैन होइन। देश बनाउनुको लागि समय चाहिन्छ, टाइम चाहिन्छ। देश भनेको रातारात हुने कुरा होइन, विकास भनेको रातारात चाहिँ हुने कुरा होइन, यो ग्रेजुअल प्रोसेस हो। सरकारको यो देशलाई समाजको रूपान्तरण गर्नु, देशको चाहिँ सामाजिक आर्थिक चाहिँ क्षेत्रलाई बलियो पार्नु यो सरकारको पनि दायित्व हो। तर सरकारलाई गाली गर्ने नाउँमा, सरकारलाई विभिन्न शान्ति क्षेत्रमा, विभिन्न आइडियोलोजीको नाउँमा, राजावादी हरेकको क्षेत्रमा सरकारलाई गाली गर्न मात्र देश बन्दैन। जन अफ केन्डियनले भन्नुभएको छ, आस्क नट वाट द कन्ट्री गेभ यु, बट आस्क वाट यु गेभ टु द कन्ट्री। पशुपति शर्माले साङ्गीतिक क्षेत्रमा धेरै रेकग्निसन, पहिचान, आफ्नो आदर्श चाहिँ छविवान बनाउनु भएको छ। तर देशको लागि के गर्नुभएको छ, म उहाँलाई क्वेसन गर्न चाहन्छु। तपाईँ देशलाई माया गर्ने गायक हो भने नारायण गोपाल जस्तै बन्नुहोस्। जस्तो तपाईँले यो भनिरहँदाखेरि गीत सङ्गीतको माध्यमबाट पनि देशमा जुन किसिमको कामहरू भइरहेको छ, नेताहरूको होस्, जसले पनि गरेको गतिविधिलाई एउटा व्यङ्ग्यात्मक रूपमा एउटा प्रहार गर्नु, त्यो त एउटा गायकले झन् एउटा देशकै लागि गरेको होइन र भनेको? देशको लागि हो। एउटा चाहिँ उहाँले चाहिँ बिबी लगायतका चाहिँ मान्छेहरूका फोटा राखेर, मैले सुनेको छु उहाँ काङ्ग्रेसको चाहिँ एउटा स्कुलबाट हुर्केको मान्छे हो। अनि गायक भनेको पार्टी ओरिएन्टेड हुने, गायक भनेको आफ्नो पार्टी ओरिएन्टेड भिजन बनाएर जाने, विभिन्न चाहिँ साङ्गीतिक सरकारलाई चाहिँ आइरोनिक तरिकाले चाहिँ गाली गरेर गर्ने खालको जुन खालको उहाँले चाहिँ त्यो काम गर्नुभएको छ। म यो भन्न चाहन्छु, जसरी देशमा लुट्न सके लुट कान्छ भनेर अघिल्लो गीतलाई पनि जसरी चाहिँ बजारमा ल्याएको थियो, त्यसलाई चाहिँ निषेध गरेको थियो, यो निषेध गरेको थियो
अनि त्यसरी पनि यो गानालाई चाहिँ यो गीतलाई चाहिँ निषेध गर्नुपर्छ। म यो सरकारलाई म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु। जस्तो अगाडिको गीत डिलिट गराइयो होइन, यो विभिन्न चेतावनीहरू दिए, विभिन्न कुराहरू भयो, त्यो कारण गीत डिलिट भयो। अब फेरि यो पार्ट 2 भनेर जुन गीत निकालिरहँदाखेरि भनेपछि पशुपति शर्माले टेरेनन्। उहाँ पार्टी ओरिएन्टेड मान्छे हो, हि इज गाइडेड बाई आइडियोलोजिकल इन्फ्लुएन्स। उहाँले काङ्ग्रेसको चाहिँ त्यहाँ चाहिँ उहाँले यदि साँच्चै देशप्रेमी गाएको हो भने, समाजप्रेमी गाएको भने, होइन उन्नतिप्रेमी गाएको भने उहाँले चाहिँ देशको बारेमा गाउनुपर्छ। यो नेसनल नेपालमा भएका गतिविधि राम्रा राम्रा पक्षहरूलाई इन्टरनेसनल हिसाबमा फोरममा पनि नेपाल भन्ने देश यस्तो चाहिँ एउटा चाहिँ साङ्गीतिक नेपाल जस्तो देशमा यस्तो कलाकार पनि जन्मेको छ है पशुपति शर्मा, यस्तो रिपुटेसन्स गाएको भनेर उहाँले चिनाउनुपर्छ। उहाँले चाहिँ एउटा कुनै चाहिँ नेपाली कङ्ग्रेस अथवा कुनै पार्टी देशको गायक भनेको त के अरे देशको पक्षमा हुनुपर्छ होइन, जनता के अरे देशको विकास प्रगति उन्नतिको पक्षमा हुनुहुन्छ गायक भनेको कुनै पनि एउटा पार्टी ओरिएन्टेड हुनु। म चाहिँ आदरणीय दाइ, म उहाँलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु, सल्युट गर्न चाहन्छु। तर उहाँका केही गीतहरू छन् जसले समाजमा विकृति विसङ्गति, सरकारप्रति फ्रस्ट्रेसन आत्महत्या गर्ने खालका युवाहरूलाई सरकारका कामकाजलाई गरेर त्यो गीतको मेसेज मार्फत जुन किसिमको एउटा फ्रस्ट्रेसन इन्भाइरोमेन्ट एटमोस्फियर क्रिएट गर्नु भएको छ, त्यो चाहिँ देश हित छैन होइन। यदि उहाँका केही शब्दहरू देशप्रेमी पनि छन्, लोकतान्त्रिक प्रेमी छन्, तर दाइ तपाईँले अरू राष्ट्रियको झन्डाको बारेमा, सगरमाथाको बारेमा होइन, गौतम बुद्ध जस्ता चाहिँ व्यक्तित्वहरूको नाउँमा तपाईँले गीत बनाउन सक्नुहुन्न। जता पनि लुट कान्छा, जता पनि चोर भने के हो, नेपाली जनता चोर भने उहाँ नेपालको नागरिक हो। म उहाँलाई सम्मान गर्छु। जनता चोर भन्दा पनि यहाँ चाहिँ जुन ठाउँमा जता नि चोर भने के को छ, तपाईँ चोर हो, जुन ठाउँमा एउटा मान्छेहरूले काम नगरिरहँदाखेरि युवा होइन, हामी परिवर्तनकारी होइन, देशको पक्षमा छैनौँ, लोकतन्त्रको पक्षमा छैनौँ, गणतन्त्रको पक्षमा छैनौँ। जता नि चोर भने तपाईँ पनि चोर हो। तपाईँले यो कुरा गरिरहँदाखेरि पशुपति शर्माका गीत सङ्गीत अगाडिको तपाईँले कतिको याद गर्नुभएको छ? जस्तै उहाँले विदेश किन जान्छन् युवा, यहीँ छ, जापान पनि यही, अमेरिका पनि यही होइन, मलाई यहीँको गुन्द्रुक ढिँडो पनि एकदमै प्यारो लाग्छ। राष्ट्रिय गीत छैन र उहाँ गाउनु भएको छ, त्यो सल्युट हान्न चाहन्छु। जनि के अरे बेलायत पनि यही, के अरे जापान पनि यही होइन, अनि चाहिँ के भनेर चाहिँ उहाँले किसिमको मेसेज हो, त्यो गीतलाई म सल्युट हान्न चाहन्छु, उठेर सल्युट हान्न चाहन्छु। तर पछिल्लो समयमा उहाँका गीतहरू आछन् नि सामाजिक सद्भाव खल्ने खालका, लोकतन्त्रलाई चाहिँ कोल्याप्स गर्ने खालको जुन चाहिँ गीतको चिन्तन छ, त्यो मेसेज छ, त्यो सुझाव छ, म उहाँलाई आग्रह गर्न चाहन्छु। जसरी तपाईँले अगाडिका गीतहरू गाउनु भएको थियो, त्यसै गरी अझ पनि गाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यो गीतले गर्दाखेरि जस्तो यो तपाईँले भन्नुहुन्छ जता नि चोरलाई चाहिँ यसलाई होइन व्यङ्ग्य गर्दाखेरि एउटा चोरले चाहिँ ल है भनेर एउटा खुट्टा कमाउनु अथवा गर्नु आवश्यक त्यो रहला होइन, एउटा साधुलाई त त्यो उसलाई त चोर भनेको न, जसले राम्रो काम गरिरहेको छ उसलाई त भनेको छैन, जसले चोरेको छ उसलाई चोरलाई चोर भन्ने नेपालमा संविधान छैन, सुशासन छैन, विधिको शासन छैन, न्यायालय छैन। अनि उहाँ नेपालको संविधान भन्दा नेपालको कानुन भन्दा ठुलो उहाँ गायक भन्दैमा जे पातै गीत बनाउन मिल्छ? त्यो लोकतन्त्रको नेपाली जनताको पक्षमा हुन्छ होइन? यदि चोरै चोर हुनु भने म अहिलेको सर्वोच्च निकायलाई म अनुरोध गर्न चाहन्छु, सर्वोच्च अदालतहरूलाई, कोर्टहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ यदि भ्रष्टाचारी नेताहरूलाई, देश विरोधी, विकास विरोधी, समाजप्रेमी चाहिँ एउटा चाहिँ मान्छेहरूलाई प्रोटेक्सन नगरेर देश विरोधी स्वतन्त्र नेपालको राष्ट्रिय अखण्डता विरोधी तत्त्वहरूलाई बचाउने काम, भ्रष्टाचारीहरूलाई बचाउने काम अहिलेको न्यायालयले पनि गर्नुहुन्न, कानुनले पनि गर्नुहुन्न। कानुनको दायरामा, कानुनको क्षेत्रमा जो चाहिँ पशुपति शर्मा हुन्, चाहे मङ्गल थापा हुन्, चाहे जो चाहिँ यो देशको चाहिँ उच्च पदमा रहेका राष्ट्रपति मन्त्री हुन्, कानुन सबैको लागि के हुन्छ, इक्वल हुन्छ। भनेपछि एउटा गीत निकाल्दाखेरि एउटा गायकले देशको एउटा राजनीतिक व्यङ्ग्य गर्दाखेरि यति धेरै आक्रोश होइन। मेरो सुझाव हो उहाँलाई, जता नि चोर भने के, वाट इज द मिनिङ अफ जता नि चोर होइन? जता नि चोर भने के गीत तपाईँले पुरै हेर्दाखेरि त्यहाँनिर जुन शब्दहरू प्रयोग गरिएको छ होइन, त्यहाँ भनिएको छ गीत पुरै हेर्नुभएको छ तपाईँले? मैले हेरेको छु,
सालालाई सालीलाई मात्र पाएछ। अहिले चाहिँ लोकतन्त्रले दुर्गम ठाउँमा पनि सुविधा दिएछ। सिंहदरबारको अधिकारहरू गाउँ गाउँमा बाँडेको छ। सबैले पढ्न पाएछन्, खान पाएछन्, लाउन पाएछन्। अनि विकास भन्ने कुराहरू रातारात हुने चिज हो। आज चाइनाको कुरा गर्ने हो भने चाइना बन्न 25 वर्ष लाग्यो। अझ पनि त्यहाँ भोकमरी छ, गरिबी छ। तपाईँले हिजो अस्तिको न्युजहरूमा थाहा हुनु, कोरोना भाइरसको उपचार छैन चाइना जस्तो कन्ट्री भने हामी चाहिँ गरिबी मुलुकको चाहिँ नागरिक। देश बन्न टाइम लाग्छ, समय लाग्छ, बनाउनुपर्छ। अब पहिलो जुन लुट्न सके लुट यो गीत हटाउन लगाइयो, अघि पनि हामीले चर्चा गऱ्यौँ भनेपछि अब यसको लागि तपाईँ एउटा युवा होइन, तपाईँले यसरी बोलिरहँदाखेरि अब के रहन्छ त, दबाब के रहन्छ त? अब के कस्तो दबाब भन्नाले जस्तो यो गीत पहिलाको त गीत हटाइयो, फेरि अर्को गीत पनि राखिएको छ नि त। मेरो यो म उहाँलाई के आग्रह गर्न चाहन्छु भने उहाँ मेरो चाहिँ रिपोर्टेड पर्सन हो, इज माई आइडल हो साङ्गीतिक क्षेत्रमा। तर उहाँलाई के म सुझाव दिन चाहन्छु भने यदि तपाईँ साँच्चै देशप्रेमी मान्छे हो, देशप्रेमी गायक हो होइन, देशको उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ भने कुनै एउटा झन्डा चाहिँ खोलेर नहिँड्नुहोस्। तपाईँ राजनीति गर्ने हो भने राजनीति गर्ने ठाउँ छन्, अथवा कुन पार्टीलाई तपाईँ बिलोङ गर्नुहुन्छ त्यही पार्टीको खोल गरेर नेपाली जनतामा आउनुहोस्। यदि राजनीति गर्ने क्षेत्रमा होइन, तपाईँ नेपालको चाहिँ राष्ट्रिय कलाकार हो होइन, तपाईँको पहिचान सम्मान नेपाली जनताले गरेका छन्, म पनि गर्न चाहन्छु। तर कुनै पार्टी ओरिएन्टेड भएर एउटा पार्टीको मात्र चाहिँ गुण गाएर एउटा राष्ट्रिय कलाकार यस्तो गीत गाउन कति उचित, कति सान्दर्भिक हुन्छ तपाईँ आफै बुझ्नुहोस्। जस्तो तपाईँले पार्टीको खोल भनिरहँदाखेरि त्यहाँभित्र यो काङ्ग्रेस यो एमाले भनेर छुट्याएको छ र उहाँले चाहिँ बिपीको मात्र फोटा चाहिँ गरेर मैले सुनेको छु। उहाँ काङ्ग्रेस पार्टीलाई चाहिँ समर्थन गर्न गएको, बिपीको फोटाहरू मात्र छन्। त्यहाँ मदन भण्डारीको हुनु पर्दैन, राजा वीरेन्द्रको हुनु पर्दैन, देशभक्ति नेताहरू भक्ति थापा लगन थापाको फोटा हुनु पर्दैन, त्यहाँ बलभक्त कालु पाण्डेको हुनु पर्दैन। अनि बिपीले मात्र गरेका थिए यो देशलाई योगदान, बिपीले मात्र गरेका थिए। खै भक्ति थापा, भीमसेन थापा, अमर थापा, लखन थापा, बलभक्त कुँवर, कालु पाण्डे, भक्ति थापाले कालापानीमा तपाईँलाई थाहा छ नि, जुन चाहिँ देशको स्वाधीनतामाथि चाहिँ आँच गर्ने, आँट आउने खाले त्यो खलबन मान्छेलाई एक सास खुकुरी पानी नुहाएर जसरी घाँटी खुकुरी फत फत काटेका थिए त्यसरी चाहिँ उहाँको खै फोटा त्यो गीतमा। भनेपछि सबैलाई समेट्नु पर्थ्यो, समेटिएन भन्ने तपाईँको मेरो त्यही हो। अब भनेपछि यो गीत हटाउनु पर्छ कि के छ, के भन्नु? यो गीतलाई म हटाउनु पर्छ भन्न चाहन्छु। उहाँले आफैले डिलिट गर्नुहुन्छ, मलाई विश्वास छ। यस्ता किसिमका चाहिँ राजनीतिक इन्फ्लुएन्स के अरे उस क्षेत्रबाट इन्फ्लुएन्स भएका सङ्घहरू नेपाली जनतालाई आवश्यक छैन। अहिले नेपाली जनताले के चाहन्छ? घाँसपात चाहन्छ, विकास चाहन्छ, समृद्धि चाहन्छ, आफ्नो प्रगति चाहन्छ, देशको उन्नति चाहन्छ। कुनै एउटा पार्टीको के अरे सङ्घ सुन्न चाहन्न। तपाईँ यो जनताको कुरा गरिरहँदाखेरि जनताले गीत हटाउन चाहन्छन् भन्दाखेरि पहिलो गीत हटाउँदा पनि होइन, जनताबाट जुन कमेन्टहरू आइरहेका थिए, जुन प्रतिक्रियाहरू आइरहेको थियो, किन हटाउने, यस्तो त यो सही गीत हो भन्ने पनि थियो नि त। अनि त्यतातिर चाहिँ यो त हटाउने दबाब त राजनीतिक व्यक्तिहरूले गरेको भन्ने कुरा छ नि त। उहाँले बिपी कोइरालाकोबाट काङ्ग्रेसको स्कुलिङबाट डेमोक्रेटिक के अरे काङ्ग्रेसको स्कुलबाट यदि यो गीत हुन्थेन भने यसमा मेरो आपत्ति पनि केही थिएन, नेपाली जनताको आपत्ति पनि केही हुनेवाला छैन। तर उहाँले एउटा पार्टीको जुन चाहिँ नेपाली कङ्ग्रेस भनेको 2007देखि 64 सालमा यो देशमा के अरे उ गर्यो, प्रतिनिधित्व गर्यो। तर भ्रष्टाचार जता पनि भ्रष्टाचार गरेको पार्टीको चाहिँ खोल गरेर अनि त्यो किसिमको सिङ अनि के अरे सङ्घ गाएर अनि त्यो लोकतन्त्र विपरीत हुन्छ कि लोकतन्त्रको हितमा हुन्छ, जनताको पक्षमा हुन्छ कि जनताको पक्षमा हुँदैन, तपाईँले छुट्याउने कुरा, नेपाली जनताले छुट्याउने कुरा। मैले भनिहालेँ, जसले यो देश बचाए, जसले यो माटोलाई बचाए, उहाँको फोटा उहाँले राख्नु भएको छ। बिपीले मात्र के अरे यो देश जोगाएका हुन् होइन, राखेका छन्। मदन भण्डारीको राखे मात्र पुग्दैन, लगन थापाहरूको राख्नु पऱ्यो, भक्ति थापाको राख्नु पऱ्यो। अनि पार्टी ओरिएन्टेड भएर उहाँले गीत गाउन मिल्छ? उहाँ त जनताको सिङ्गर हो नि, नेपाली जनताको, देशको सिङ्गर हो, राष्ट्रिय कलाकार हो। यस्ता राष्ट्रिय कलाकारले विकृति विकसनतिर लाग्नुहुन्न। म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। मेरो आइडियल हो, मेरो आदर्श हो। उहाँको गीतले गर्दा मैले धेरै कुराहरू सिकेको छु, जिउन सिकेको छु, बाँच्न सिकेको छु। भनेपछि एउटा गायकले जुन एउटा व्यक्तिले काम गरिरहेको व्यक्तिले राम्रोसँग काम गरेर एउटा व्यङ्ग्य गर्न पाएन, बन्न पाइँदैन।
लुट्न सके लुट कान्छ भन्न लुट्न पनि सके लुट भने कहाँ अहिले लुट्या हो र यो 3 दशकदेखि लुटेका चाहिँ कुराहरूलाई भ्रष्टाचारी चाहिँ क्षेत्रका चाहिँ कामहरूलाई चाहिँ नियन्त्रण गर्न अहिलेको सरकार लाग्नुपर्छ ल लागिरहेको पनि छ अहिलेको सरकारले लुटेको होइन होइन यो त सबैलाई भनेको छ अहिलेको सरकार भएको बेलामा गीत आयो त्यसले गर्दाखेरि यो होइन आक्रोश आयो यो एकदम यो त सबैलाई पार्टी भनेको कुरा ओरिएन्टेड हो नि छ त। पार्टी ओरिएन्टेडबाट स्कुलिङ गाइड भएको सिङ हो यसलाई चाहिँ हटाउनुपर्छ भन्न म चाहन्छु होइन यदि हटाएन भने उहाँ चाहिँ कुनै एउटा पार्टीको सिङ्गर हो देशको सिङ्गर होइन समाजको सिङ्गर होइन राष्ट्रिय कलाकार होइन एउटा पार्टीको कङ्ग्रेसको सिङ्गर हो उहाँ भनेपछि हटाउनु भएन भने के रहन्छ यदि तपाईँ राजनीति गर्नुहुन्छ भने त्यो रासायनिक क्षेत्र गएर आउनुहोस् फिल्डसँग हामी स्वागत गर्न चाहन्छौँ म मात्र होइन नेपाली जनता स्वागत गर्न चाहन्छ तपाईँलाई राष्ट्रपति प्रधानमन्त्री भएको देख्न चाहन्छ यदि देशको पक्षमा लोकतन्त्रको पक्षमा तपाईँ काम गर्नुहुन्छ भने गीत हटेन भने के रहन्छ फेरि पनि गीत हटेन भने उहाँको कुरा हो अब म हटाउने को हो एउटा मेरो सुझाव हो एउटा यो देशको नागरिक यो समाजको विश्लेषक होइन युवा यो देशलाई माया गर्ने चिन्तन गर्ने चाहिँ युवा भएको नाताले म उहाँलाई सुझाव दिन चाहन्छु हुन्छ यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू